ओके कॉस पावर सिक्स ए बाई टू माइनस साइन पावर सिक्स ए बाई टू इज इक्वल टू कॉस ए वन माइनस वन बाई फोर साइन स्क्वायर ए चाहिँ हामीलाई प्रूफ गर्नु छ। अब यस्तो अवस्थामा हामीले के गर्छौं भने पावर जताबाट धेरै छ त्यतिबाट गयो भने सजिलो हुन्छ भन्ने सोचिरहेको छौँ। भर्खर पनि मैले भनिसकेँ कस पावर सिक्स ए बाई टू माइनस साइन पावर सिक्स ए बाई टू जुन चाहिँ दिएको छ यसलाई क्युबको फर्ममा लैजाउँ। कस स्क्वायर ए बाई टू होल क्युब माइनस साइन स्क्वायर ए बाई टू होल क्युब बनायौँ। हामीले दिएका टर्म्सहरूलाई पहिलो काम भनेको क्युब फर्ममा लग्यौँ। कस स्क्वायर ए बाई टू होल क्युब माइनस साइन स्क्वायर ए बाई टू होल क्युब बनायौँ। अनि कस स्क्वायर ए बाई टू ए क्युब माइनस बी क्युबको फर्मुलालाई सम्झ्यौँ। ए क्युब माइनस बी क्युबको फर्मुलाले भन्छ ए माइनस बी अनि ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। ए को ठाउँमा हामीसँग के छ कस स्क्वायर ए बाई टू छ त्यसैले ए भनेको कस स्क्वायर ए बाई टू माइनस बी भनेको साइन स्क्वायर ए बाई टू ए माइनस बी कम्प्लिट गऱ्यौँ। अनि ए स्क्वायर भनेको कस स्क्वायर ए बाई टूको होल स्क्वायर एकपटक लेख्न सक्छौँ यहाँ स्लाइडको सङ्ख्या धेरै हुने भएको भएर पनि यसलाई रिमुभ गर्न खोजिएको छ। कस स्क्वायर ए बाई टू होल स्क्वायर मिन्स कस पावर फोर ए बाई टू कस स्क्वायर ए बाई टूको होल स्क्वायर लेख्यौँ प्लस ए भनेको कस स्क्वायर ए बाई टू बी भनेको साइन स्क्वायर ए बाई टू ए इन्टु बी प्लस बी स्क्वायर भनेको फेरि साइन पावर फोर ए बाई टू बी स्क्वायर भनेको साइन स्क्वायर ए बाई टूको होल स्क्वायरले साइन पावर फोर ए बाई टू बनाइदियो। अब त्योभन्दा तलतिरपट्टि अब हामीले के देख्यौँ भने कस स्क्वायर ए बाई टू माइनस साइन स्क्वायर ए बाई टू सब मल्टिपल एङ्गलको फर्मुलाले के भन्छ भने अब कस स्क्वायर ए बाई टू माइनस साइन स्क्वायर ए बाई टू भनेको त कस ए हो होइन। कस ए चाहिँ कस स्क्वायर ए बाई टू माइनस साइन स्क्वायर ए बाई टूको ठाउँमा लेख्न सक्यौँ जुन चाहिँ कस ए इज इक्वल टू कस स्क्वायर ए बाई टू माइनस साइन स्क्वायर ए बाई टू हो। हामी एलएचएसदेखि र आरएचएसदेखि दुवैतर्फबाट फर्मुला जान्नु आवश्यक छ भन्नुको कारण पनि यही हो। हामीसँग कस स्क्वायर ए बाई टू माइनस साइन स्क्वायर ए बाई टूको ठाउँमा कस ए लेख्न सक्ने फर्मुला नै भयो। अनि यतापट्टि हेरौँ अब टर्मलाई एरेन्ज गर्न सक्छौँ कस पावर फोर ए बाई टू अनि साइन पावर फोर ए बाई टूलाई सँगै राखौँ अनि प्लस कस स्क्वायर ए बाई टू अनि इन्टु साइन स्क्वायर ए बाई टू जुन एबीको फर्म भएर आएको छ त्यसलाई पनि त्यहीँ राख्यौँ। कस ए जुन चाहिँ हामीलाई प्रुभ गर्नु छ आरएचएसमा यसो ध्यान दियौँ भने कस ए जुन चाहिँ हामीलाई प्रुभ गर्नु छ अनि कस स्क्वायर ए बाई टू प्लस साइन स्क्वायर ए बाई टू। अब हामीले के गर्यौँ भने कस पावर फोर ए बाई टूलाई कस स्क्वायर ए बाई टूको होल स्क्वायर बनायौँ अनि प्लस साइन स्क्वायर ए बाई टूको होल स्क्वायर बनायौँ। त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। उता कम्पलसरी म्याथमेटिक्सतिरको पार्टलाई सम्झिन सक्छौँ ए पावर फोर प्लस बी पावर फोर छ भने ए स्क्वायर प्लस बी स्क्वायर बनाउँथ्यौँ। त्यस्तै गरेर ए स्क्वायर प्लस बी स्क्वायर भनेको के छ भने ए स्क्वायर प्लस बी स्क्वायरले ए प्लस बीको होल स्क्वायर माइनस टु एबी पनि भन्छ अनि ए माइनस बीको होल स्क्वायर प्लस टु एबी पनि भन्छ। दुईवटा फर्मुलाहरू मध्ये ए प्लस बीको होल स्क्वायर माइनस टु एबी हामीले युज गर्ने कन्सेप्टमा छौँ किनभने त्यो पनि आरएचएसलाई हेर्न सक्छौँ त्यसलाई पनि आरएचएसले हामीलाई हिन्ट्स दिइसकेको छ। ल हेर है अब वान छ भनिसके पछाडि त्यो वान ल्याउने भनेको वान माइनस वान बाई फोर छ जुन पहिलो टर्म चाहिँ वान छ कस ए आइपुगेको छ वान चाहिएको छ भनिसके पछाडि अब हामीले ए माइनस बीको होल स्क्वायर बनायौँ भने त त्यहाँबाट वान आउँदैन। यो त्यो कन्सेप्टले पनि ए प्लस बीको होल स्क्वायर माइनस टु एबीतिर गएका हौँ। कस स्क्वायर ए बाई टू माइनस साइन स्क्वायर ए बाई टू ए को ठाउँमा कस स्क्वायर ए बाई टू छ बीको ठाउँमा साइन स्क्वायर ए बाई टू छ यसको होल स्क्वायर भयो माइनस टु एबी टू फर्मुलाबाट आयो ए भनेको कस स्क्वायर ए बाई टू अनि बी भनेको साइन स्क्वायर ए बाई टू प्लस कस स्क्वायर ए बाई टू अनि इन्टु साइन स्क्वायर ए बाई टू जुन चाहिँ माथिर पनि रहेको थियो त्यसैलाई लेखेका मात्रै छौँ। अब देखिसक्यौँ कस ए नै छ जसलाई हामीले प्रुभ गर्नु छ अनि कस स्क्वायर ए बाई टू प्लस वान साइन स्क्वायर ए बाई टू होइन वान लेखेका छौँ मतलब कस स्क्वायर ए बाई टू प्लस साइन स्क्वायर ए बाई टू भनेको
कस स्क्वायर प्लस साइन स्क्वायर भनेको त 1 हो कस स्क्वायर प्लस साइन स्क्वायर भनेको 1 चाहिँ हो तर कुन अवस्थामा हो भने कस स्क्वायर र साइन स्क्वायर हुनुपर्छ डिलेसन एडिसनमा हुनुपर्छ र एंगल एउटै हुनुपर्छ हामीसँग तीनवटा कन्डिसन मैले भनेको छु स्क्वायर स्क्वायर भयो भन्दै म 1 लेख्ने होइन कस स्क्वायर साइन स्क्वायर त छ एडिसन रिलेसन छ र एंगल एउटै छ a/2 a/2 छ हामीले पढ्दा त साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इक्वल टु 1 भनेर पढेका छौं त्यही कन्सेप्ट भनेको थीटा र थीटा एंगल मस्ट बी इक्वल एंगल मस्ट बी सेम भनेका छौं त्यसैको आधारमा a/2 ले 1 बनाउन सक्यो 1 को स्क्वायर भनेको 1 नै भयो हैन माइनस माइनस 2 कस स्क्वायर a/2 साइन स्क्वायर a/2 प्लस कस स्क्वायर a/2 साइन स्क्वायर a/2 यो सबै के छ भने लाइक टर्म छ यहाँदेखि यहाँसम्मको पार्ट चाहिँ लाइक टर्म छ लाइक टर्मलाई एडिसन र सब्ट्र्याक्सन गर्न सक्ने सम्भावना रह्यो अब माइनस 2 कस स्क्वायर a/2 र अब कस स्क्वायर a/2 पछाडि अगाडिको लाइक टर्मलाई सल्भ गर्दा के आयो माइनस 1 कस स्क्वायर a/2 साइन स्क्वायर a/2 आउने भयो 1 लेख्न आवश्यक रहेन कस स्क्वायर a/2 इन्टु साइन स्क्वायर a/2 अब त्यो भन्दा पछाडिको पाठोमा हेरौँ आरएचएसलाई सँगै सँगै राखेर पनि हेर्ने गरौँ अनि कस ए जस्ताको तस्तै छ इन्टु 1 सँग मल्टिप्लाई गर्दा रिलेसन उही भएर आएको छ अनि माइनस 1/4 इन्टु 4 किन गरियो यो भने हेर साइन a/2 र कस a/2 भनेको साइन ए हो 2 साइन a/2 कस a/2 भयो भने साइन ए आउन सक्छ त्यसैले त्यहाँ हामीसँग साइन a/2 दुई पटक छ कस a/2 पनि दुई पटक छ त्यसलाई के गर्न सकियो भने कस ए माइनस 1/4 इन्टु 4 ले मल्टिप्लाई गरेको कारण के रहेछ भने एउटा 2 यहाँ दिउँला 2 साइन a/2 कस a/2 अर्को 2 साइन a/2 कस a/2 बनाउन प्रयोग गरौँला भन्ने सोचले चाहिँ 1/4 इन्टु 4 गरेका रहेछौँ यो 4 र 4 क्यान्सल हुने भएको भएर मल्टिप्लाई र डिभाइड एउटै नम्बरले गरेका छौँ जुन 4 हामीलाई 2 र 2 रूपमा बाँडेका छौँ 2 इन्टु 2 4 नै आउने भयो 2 साइन a/2 कस a/2 अनि अर्को पनि 2 साइन a/2 कस a/2 भनेको के हो त कस ए अनि इन्टु 1 माइनस 1/4 साइन ए इन्टु साइन ए जसलाई चाहिँ कस ए 1 माइनस 1/4 साइन स्क्वायर ए इज इक्वल टु आरएचएस प्रुभ गर्नु थियो मलाई लाग्छ यसमा समस्या छैन होला नेक्स्ट क्वेसन अहिले पनि हामीसँग पावर 6 वाला छ पावर 6 वाला अनि कुरा उही छ तर हामीसँग सब मल्टिपल एंगलमा छ हैन सब मल्टिपल एंगलमा छ यो कुरालाई अलि अझै ध्यान दिएर हेरौँ कस पावर 6a/4 प्लस साइन पावर 6a/4 छ यसलाई पनि अहिलेसम्म हामीले लगेको क्युब फर्ममा हो अहिले पनि हामीले क्युब फर्ममा लगाउँ कस स्क्वायर a/4 होल क्युब प्लस साइन स्क्वायर a/4 होल क्युब अनि ए क्युब प्लस बी क्युब इक्वल टु ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हामीसँग यहाँ जे फर्मुला हो त्यही फर्मुला युज गर्यौँ जुन ए क्युब प्लस बी क्युबले भन्थ्यो जुन ए क्युब प्लस बी क्युबको रिलेसनमा भएको चिजलाई ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर बनायौँ इज इक्वल टु अब ए कस स्क्वायर a/4 अनि साइन स्क्वायर a/4 भर्खरै मैले भनेको छु कस स्क्वायर प्लस साइन स्क्वायर छ अनि रिलेसन के छ एडिसन छ एङ्गल के छ a/4 छ त्यसैले यसलाई 1 बनाउन सकियो अनि हामीले भुल्नु भएन a/4 प्लस ए b/4 छ भने त्यस्तो बेलामा 1 लेख्दैनौँ यसभन्दा पछाडिको क्वेसनमा पनि गर्छौँ हामी a/4 अनि अर्कोमा अर्को एङ्गल छ भने त्यस्तो बेलामा 1 हुने चाहिँ होइन त्यो कन्सेप्ट नराखौँ अनि कस पावर 4 a/4 माइनस कस स्क्वायर a/4 अनि साइन स्क्वायर a/4 प्लस साइन पावर 4 a/4 जस्तो छ त्यस्तै नै राख्यौँ अनि 1 ले मल्टिप्लाई गर्दा कुनै चेन्जेस आउँदैन त्यसैले त्यही चिज नै राख्यौँ अब टर्मलाई एरेन्ज गऱ्यौँ कस पावर 4 र साइन पावर 4लाई एकै ठाउँ राख्यौँ कस पावर 4 a/4 प्लस साइन पावर 4 a/4 माइनस कस स्क्वायर a/4 साइन स्क्वायर a/4 इज इक्वल टु अब ए पावर 4 बी पावर 4 माइनस ए स्क्वायर बी स्क्वायर को फ्याक्टराइजेसन जस्तै छ कम्पेयर गऱ्यौँ भने त्यसलाई के गर्न सक्यौँ भने ए स्क्वायर माइनस ए स्क्वायर प्लस बी स्क्वायर बनाउन सक्यौँ फर्स्ट दुईवटा टर्मलाई
ए स्क्वायर माइनस बी स्क्वायर बनाउन सक्यौं, कस स्क्वायर ए बाई फोर को होल स्क्वायर बनाउन सक्छौं यो टर्मलाई, साइन स्क्वायर ए बाई फोर को होल स्क्वायर बनाउन सक्छौं, अनि माइनस टू एबी, टू एबी भनेको ए को ठाउँमा कस स्क्वायर ए बाई फोर छ अनि बी को ठाउँमा साइन स्क्वायर ए बाई फोर छ, त्यो त्यो रूपमा सोचौँ अहिले। अनि त्यो भनेको ए स्क्वायर प्लस बी स्क्वायर भनेको के हो त, ए प्लस बी को होल स्क्वायर हो। ए भनेको कस स्क्वायर ए बाई फोर छ, बी भनेको साइन स्क्वायर ए बाई फोर छ, ए प्लस बी होल स्क्वायर माइनस टू एबी माइनस जुन चाहिँ पहिलेदेखि आएको छ क्यूबको फर्मुला युज गर्दा एबी को फर्म भएर त्यसलाई लेख्यौं। अब अर्को कुरा तिमीहरूले यहाँ के सोच्न सक्छौ भने अब यहाँ ए स्क्वायर प्लस बी स्क्वायर को ठाउँमा ए माइनस बी को होल स्क्वायर प्लस टू एबी पनि त युज गर्न सकिन्थ्यो, यो नै किन युज गरियो, तिमीहरूको मनमा क्वेसन उब्जिन सक्छ। तिमीहरूले आरएचएसलाई हेर, आरएचएसमा अघि नै के थियो अहिले के छ, वान बाई फोर अनि वान छ, वान बाई फोर यहाँनिर आरएचएसमा कुनै टर्म प्रुभ गर्नु छैन, कस प्रुभ गर्नु छैन अथवा कुनै टर्म प्रुभ गर्नु छैन, मतलब त्यहाँ अरू कुनै टर्म्सहरू आउनु पाउँदैन, आएको राम्रो हुँदैन भन्छ आरएचएसले। मतलब अब यहाँ वान हुने भयो, कस स्क्वायर ए बाई फोर प्लस साइन स्क्वायर ए बाई फोर भनेको वान हुने भयो, त्यहाँ टर्म छैन भन्ने कन्सेप्टले पनि हामीले वान ल्याउने गरेर फर्मुला युज गरेका छौँ। हामीसँग यहाँ अप्सन पनि छ, यदि आरएचएसमा कस भन्ने देखिन्छ भने साइन कस स्क्वायर ए बाई फोर माइनस साइन स्क्वायर ए बाई फोर प्लस टू एबी युज गर्न सक्छौँ, होइन प्लस टू एबी युज गर्न सक्छौँ, त्यसलाई पनि ख्याल गरौँ। अनि त्यस पछाडि अब हामीले के गर्यौँ भने जुन चाहिँ वान वान नै भइहाल्यो, वान स्क्वायर भनेको वान नै भयो, माइनस दुईवटै लाइक टर्म छ, माइनस टू या कस स्क्वायर ए बाई फोर साइन स्क्वायर ए बाई फोर माइनस कस स्क्वायर ए बाई फोर साइन स्क्वायर ए बाई फोर छ, त्यसलाई एडिसन गर्न सक्यौँ, जसले के बनायो भने थ्री कस स्क्वायर साइन स्क्वायर ए बाई फोर, जस्ट एडिसन मात्रै गर्यौँ। अब वान माइनस थ्री बाई फोर, अब हामी कुन कन्डिसनमा छौँ, अहिलेको भर्खरैको जस्तै कन्डिसनमा छौँ, हामीसँग साइन स्क्वायर ए बाई फोर छ, कस स्क्वायर ए बाई फोर छ, त्यसलाई के गर्न सक्यौँ भने साइन ए बाई फोर कस ए बाई फोर, साइन ए बाई फोर कस ए बाई फोर गरेर दुई पटक बाँड्न सक्छौँ। दुई पटक बाँड्नुको उद्देश्य के हो, टू साइन ए बाई फोर कस ए बाई फोर बनाउँला, त्यसको ठाउँमा साइन ए भनेको फेरि अर्को रिलेसनमा जाला भन्ने सोचौँ, त्यसले गर्दा फोरले डिभाइड पनि गऱ्यौँ मल्टिप्लाई पनि गऱ्यौँ, फोरले डिभाइड पनि गऱ्यौँ मल्टिप्लाई पनि गऱ्यौँ, फोर इन्टु फोर गरायौँ, फोर अर्थात् थ्री बाई फोर इन्टु फोर गरायौँ। अनि त्यो किन गरायौँ भने वान वान नै छ, थ्री बाई फोर त्यो फोर मध्येकोलाई बाँड्यौँ, टू इन्टु साइन ए बाई फोर कस ए बाई फोर इन्टु फोर थियो, अर्को टू बचेकोलाई यहाँ लेख्यौँ, टू साइन बाई फोर कस ए बाई फोर। त्यस पछाडि आउने टर्म भनेको वान माइनस थ्री बाई फोर छँदैछ, त्यहाँसम्म समस्या भएन। अब हेर, साइन टू साइन ए बाई फोर कस ए बाई फोर छ, टू साइन ए बाई फोर कस ए बाई फोर छ, त्यो भनेको के हुने भयो भने होइन, टू साइन ए बाई फोर कस ए बाई फोर छ भनिसके पछाडि त्यो टर्म कसमा नै साइनमा जाँदैछ, होइन साइन टू ए भएर जाँदैछ, यो कुरा बुझौँ अझै ध्यान दिएर, साइन टू ए, ए को ठाउँमा के छ ए बाई फोर छ, ए को ठाउँमा ए बाई फोर छ, अनि अर्को पनि के छ, टू साइन ए कस ए जस्तो छ, अथवा टू साइन ए बाई फोर कस ए बाई फोर छ, त्यो पनि के हो साइन टू ए हो, साइन टू ए भनेको ए को ठाउँमा ए बाई फोर छ, त्यही कुरालाई लेख्यौँ, साइन टू ए टू इन्टु ए हो अनि साइन टू इन्टु ए लेख्यौँ। अब त्यो भनेको के हो त, थ्री बाई फोर, यो टूले यो फोरलाई क्यान्सल गर्न सक्यो, टू टू आर फोर, त्यो भनेको के रहेछ साइन ए बाई टू रहेछ। अरू ठाउँमा हामीले यसभन्दा पछाडिका ठाउँमा साइन ए बाई टू नै लेखौँला, यो यसलाई चाहिँ एकपटक बुझौँ भन्ने सोचले मात्रै टू इन्टु ए बाई फोर राखेका हौँ, टू इन्टु ए बाई फोरले कि कसरी ए बाई टू आयो भन्ने कुरा बुझ, मतलब साइन टू ए को फर्मुला टू साइन ए कस ए हुन्थ्यो, त्यस्तै साइन ए को फर्मुला टू साइन ए बाई टू इन्टु कस ए बाई टू हुन्थ्यो, अब त्यस्तै कस सरी साइन ए बाई टू को फर्मुला के हुने भयो, टू साइन ए बाई फोर कस ए बाई फोर हुने भयो। अब यो जनरलाइजेसन गर्ने कुरा भयो, यसलाई चाहिँ हामीले एकपछि अर्को गर्दै के हुन्छ भन्ने कुरालाई सम्झिनु पर्ने देखियो। अझै एकपटक तिमीहरूले सम्झ, साइन टू ए भनेको टू साइन ए कस ए हो, साइन ए मात्रै भनेको के हो त,
टू साइन ए बाई टू कस ए बाई टू हो। अब फेरि साइन ए हुँदाखेरि टू साइन ए बाई टू कस ए बाई टू हुन्थ्यो भने साइन ए बाई टू भनेको सब मल्टिपल एंगलमा, फेरि साइन ए बाई टू भनेको टू साइन ए बाई फोर कस ए बाई फोर हुने भयो। त्यही कुरालाई हामीले यहाँ व्याख्या गर्न खोजेका छौँ, जुन देखायौँ प्रोसेसिङको रूपमा पनि देखायौँ, त्यही भएर साइन ए बाई टू साइन ए बाई टू आयो। अब त्यो के छ त थ्री बाई फोर साइन स्क्वायर ए बाई टू भयो, साइन ए अनि साइन ए मल्टिप्लाई गर्दा साइन स्क्वायर हुने भयो, अनि ए भन्ने ठाउँमा ए बाई टू छ, ए बाई टू नै लेख्यौँ, जुन चाहिँ हामीलाई प्रुभ गर्नु छैन। अहिलेसम्म त गऱ्यौँ जुन कुरा हामीलाई प्रुभ गर्नु छैन, अब हामीले आत्तिन सक्छौँ, लौ कस थियो साइन आयो भन्ने हुनसक्छ, त्यति बेला पनि आत्तिने होइन। वान माइनस थ्री बाई फोर साइनलाई कसमा चेन्ज गरौँ, थ्री बाई फोर नै छ, वान माइनस साइन स्क्वायर ए भनेको त वान माइनस कस स्क्वायर ए हो, त्यसैले वान माइनस कस स्क्वायर ए बाई टू, ए को ठाउँमा ए बाई टू भएको भएर वान माइनस कस स्क्वायर ए बाई टू बनाउन सकियो। अब तल हेर, वान माइनस अब थ्री बाई फोरले मल्टिप्लाई गरिदिउँ, थ्री बाई फोर इन्टु वान थ्री बाई फोर, माइनस थ्री बाई फोर र माइनस मल्टिप्लाई गरौँ, प्लस थ्री बाई फोर कस स्क्वायर ए बाई टू आयो। अब त्यसलाई न्युमेरिकल पार्टलाई एलसिएम लिएर सल्भ गरौँ, वान माइनस थ्री बाई फोर भनेको के हो त फोर, वान इज फोर माइनस थ्री भनेको वान बाई फोर हो, वान बाई फोर प्लस थ्री बाई फोर कस स्क्वायर ए बाई टू भयो। अनि वान बाई फोर कमन लिगौँ, दुईवटैमै बाई फोर छ भनिसकेपछि वान बाई फोर कमन लिग्यौँ, अनि फर्स्ट टर्ममा वान बच्यो अनि सेकेन्ड टर्ममा थ्री बच्यो, थ्री कस स्क्वायर ए बाई टू भयो, जुन चाहिँ आरएचएस हेरौँ आरएचएसमा दिएको फर्म छ, त्यही चाहिँ यसको सोल्युसन भयो, त्यही चाहिँ यसको प्रुफ भयो। अर्को क्वेसन हेरौँ, कस ए माइनस कस बी होली स्क्वायर प्लस साइन ए माइनस साइन बी होली स्क्वायर इज इक्वल टु फोर साइन स्क्वायर, फोर साइन स्क्वायर ए माइनस बी बाई टू, हामीलाई अब यो प्रुभ गर्नु छ। त्यसको लागि के गरौँ भने कस ए माइनस कस बी होली स्क्वायर प्लस साइन ए माइनस साइन बी होली स्क्वायर छ, यो यसलाई हामीले कस्तो रूपमा ढालौँ भने ए माइनस बीको होली स्क्वायर अनि ए माइनस बीको होली स्क्वायरमा ओपन गरौँ। ए माइनस बीको होली स्क्वायर भनेको कस ए माइनस कस बीको होली स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायर माइनस टू एबी, ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायरमा हामी ह्याबिचुएटेड छौँ, हामी त्यही कुरा भनिरहेको छौँ, यसलाई चाहिँ टर्म पछि एरेन्ज गर्नुपर्छ, पहिले एरेन्ज गरौँ भनेर मात्रै हो। कस स्क्वायर ए प्लस कस स्क्वायर बी माइनस टू एबी टू कस ए कस बी बनाउन सक्यौँ, प्लस साइन स्क्वायर ए प्लस साइन स्क्वायर बी माइनस टू साइन ए साइन बी, किनभने ए माइनस बीको होली स्क्वायर भनेको यो रूपमा आयो, इज इक्वल टु अब लिएर अब के गरौँ भने कस स्क्वायर ए अनि साइन स्क्वायर ए। सर हजुर सेकेन्ड पिरियड हो नि यो, हजुर हजुर सर, ए ल ल थर्ड पिरियडमा म्याथ हुन्छ भनेर फेरि पढ्ला नि तपाईँको सबिङ बित्तिकै तुरुन्तै हुन्छ भनिदिनु होला है त। ए हुन्छ हुन्छ सर, ओके सुरु गर्नु सर, हुन्छ हामी कहाँ पुगेको थियौँ, यसमा पुगेको थियौँ है, वान प्लस वान टू साइन ए साइन बी माइनस टू कस ए कस बी, यसलाई चाहिँ हामीले के गर्यौँ भने फेरि सम्झाउनु पर्ने आवश्यक चिज छ यहाँ, कस स्क्वायर ए र साइन स्क्वायर एले वान बनाएको, कस स्क्वायर ए र साइन स्क्वायर बीले बनाएको होइन, त्यो नभुलौँ, एङ्गल एङ्गल एउटै हुँदा मात्रै वान भएको, वान अनि कस स्क्वायर बी साइन स्क्वायर बी इज इक्वल टु वान भएको, वान प्लस वान, अनि बचेका टर्महरूलाई जस्ताको तस्तै राखेका छौँ, जस्ताको तस्तै राखेका छौँ, जुन टू साइन ए साइन बी माइनस टू कस ए कस बी, टू कस ए कस बी छ। अब त्यस पछाडि हेरौँ, वान र वानलाई एडिसन गऱ्यौँ टू भयो, अनि टू कमन लिग्यौँ, कस ए
माइनस टू कमन लिएका छौं हेर अब कस ए कस बी वाला पोजिटिव भयो त्यही भएर अगाडि आयो अनि साइन ए साइन बी चाहिँ के भयो प्लस नै भयो अब कस ए कस बी प्लस साइन ए साइन बी भनेको फेरि अर्को फर्मुला टू माइनस टू कस ए माइनस बी ले के भन्छ कस ए कस बी प्लस साइन ए साइन बी भन्छ कस ए कस बी प्लस साइन ए साइन बी भन्छ द्याट इज कस ए माइनस बी को फर्मुला भयो अनि त्यसलाई फेरि टू कमन लिग्यौँ टू कमन लिगे पछाडि वान माइनस कस ए माइनस बी भयो कस ए माइनस बी भयो अब प्रुभ गर्नेतिर हेर आरएचएसमा हामी कहाँ छौँ के आयो यस्तो चिज आयो अब हामीले के गरौँ भने टू वानको ठाउँमा वान नै भयो माइनस कस ए माइनस बी छ कस ए माइनस बी छ भन्नुको अर्थ होइन कस ए माइनस बी छ भन्नुको अर्थ अब सुनौ कस ए को फर्मुला के हुन्छ टू कस स्क्वायर ए माइनस वान हुन्छ अर्को साइन फर्ममा के हुन्छ वान माइनस टू साइन स्क्वायर ए हुन्छ आरएचएसलाई हेरौँ फोर साइन स्क्वायर ए माइनस बी बाई टू छ आरएचएसमा फोर साइन स्क्वायर ए माइनस बी बाई टू छ भनेको अर्थ साइनमा छ साइन फर्ममा छ इन टर्म्स अफ साइनमा छ त्यसैले अब यो ए भनेकोलाई ए माइनस बी मानौँ कस ए भन्ने ठाउँमा ए माइनस बी मानौँ त्यसो भए कस ए को फर्मुला के हो त वान माइनस टू साइन स्क्वायर ए बाई टू भनेको त ए माइनस बी बाई टू भयो फेरि मैले यसलाई भने टू कमन लिए पछाडि वान माइनस कस ए माइनस बी आएको छ यहाँसम्म हामी क्लियर छौँ यसभन्दा तल टू छ टू भइसके पछाडि वान माइनस अनि कस ए को फर्मुलाले वान माइनस टू साइन स्क्वायर यहाँसम्म तिमीहरूलाई डाउट छैन अब यो आउनुको कारण ए भनेको ठाउँमा ए माइनस बी थियो होइन त्यो कस ए को फर्मुला सम्झ वान माइनस टू साइन स्क्वायर ए बाई टू हुन्थ्यो ए भनेको हामीसँग ए माइनस बी बाई टू छ त्यसैले ए माइनस बी बाई टू भएर आयो अनि मल्टिप्लाई गरौँ अब ब्रैकेट ओपन गरौँ टू इन्टु वान वान नै छ माइनस वान अब माइनस र माइनस मल्टिप्लाई गऱ्यौँ प्लस हुन आयो टू साइन स्क्वायर ए बाई टू अनि अब ब्रैकेट ओपन गरौँ ब्रैकेट ओपन नगरौँ भित्रको काम गरौँ पहिला वान माइनस वान छ वान माइनस वान क्यान्सल भयो बाँकी रहेको टू साइन स्क्वायर ए माइनस बी बाई टू छ इज इक्वल टू फोर साइन स्क्वायर ए बाई टू अब टू र टू मल्टिप्लाई गर्दा फोर साइन स्क्वायर ए बाई टू इज इक्वल टू जुन चाहिँ आरएचएसमा दिएको थियो हामीलाई प्रुभ गर्नु पनि त्यही नै थियो के छ